नमस्कार। बोडोलैंड यूनिवर्सिटी को जो नेपाली भाषा पठन पाठन को क्षेत्र में 9 जना मेम्बर को कमिटी गठन भएको सूचना प्राप्त भयो। भारतीय गोर्खा परिसंघ हाम्रो हार्दिक वहाँहरूलाई स्वागत जनाउँदछ, धन्यवाद जनाउँछ। भारत को हाम्रो असम प्रांत में जो चाहिँ नेपाली पठन पाठन संबंधी समस्या थियो, यो समस्या धेरै परिमाण में कम्ती हुन्छ भन्ने हामीलाई आशा छ। बोडोलैंड एरिया में मात्र नभएर असम में बस्ने व नर्थ ईस्ट में जति पनि राज्यहरू छन् त्यो मात्र नभएर बंगाल, उत्तर बंगाल भयो, भूटान भयो, त्यहाँबाट पनि नेपाली पठन पाठन गर्न आउने र इच्छा गर्ने विद्यार्थीहरूलाई धेरै सहयोग पुग्नेछ भन्ने हाम्रो आशा छ। र बोडोलैंडको युनिभर्सिटीको जुन चान्सलर भाइस चान्सलरको नेतृत्वमा जुन दल गठन भएको छ, उहाँहरू एक एकजना सक्षम शिक्षकहरू हुनुहुन्छ। यो पठन पाठनको क्षेत्रमा उहाँहरूको बहुतै अभिज्ञता भएको हामीले सुनेका छौँ र उहाँहरूले जुन सिलेबस बनाउनुहुन्छ, शैक्षिक कार्यक्रम बनाउनुहुन्छ, त्यो धेरै नै उत्कृष्ट हुनेछ भन्ने हामीलाई आशा छ। हामी सबैलाई धन्यवाद टक्र्याउँछौँ। असम नेपाली साहित्य सभाले पनि यो विषयमा धेरै उद्योग लिएको थियो, हामी उहाँहरूलाई पनि धन्यवाद टक्र्याउँछौँ। भारतीय गोर्खा परिसंघ भारतभरिमा विस्तृत भएको एउटा गोर्खाहरूको एकमात्र छाता सङ्गठन भएको हुनाले असम प्रान्तमा भएको यो जुन आज नयाँ सूचना, नयाँ हाम्रो कार्यक्रम, नयाँ एउटा उद्योग देखियो युनिभर्सिटी पर्यायमा, विश्वविद्यालय पर्यायमा, हाम्रो लागि एउटा धेरै गौरवको, धेरै महत्त्वको कुरो छ र यसलाई हामीले, यसको पछि पनि हामीले कुन सहयोग गर्नुपर्ने हो, हामी सिभिल सोसाइटीको तर्फबाट पनि केही सहयोग चाहिन्छ कि वा एउटा युनिभर्सिटीमा सम्पर्कित नहुने व्यक्तिहरू, अरू शिक्षाविदहरूको केही चाहिन्छ कि वा हामी हमेसा एक जाति हिसाबले, गोर्खा जाति हिसाबले यहाँहरूप्रति आभार व्यक्त गर्दै, बोडोलैंड युनिभर्सिटीप्रति आभार व्यक्त गर्दै धन्यवाद जनाउँछौँ। धन्यवाद।